कलकत्तामा महिला डाक्टरमाथि भएको बलात्कार अनि हत्याको घटनालाई लिएर दार्जिलिङ जिल्ला भाजपा महिला मोर्चाको आयोजनामा आज खरसाङमा विरोध र्याली निकालियो। महिला डाक्टरले न्याय पाउनुपर्छ अनि दोषीलाई कडा कारवाही गरिनुपर्ने मागमा भाजपाले खरसाङ पुलिस थानामा ज्ञापन पत्र पनि बुझाएको छ। खरसाङको टुरिस्ट लजदेखि सुरु भएर र्याली खरसाङ मोटर स्ट्यान्डमा आएर समाप्त भयो। खरसाङको विरोध र्याली समाप्त भएपछि भाजपा दार्जिलिङ जिल्ला महिला मोर्चाका चारजना प्रतिनिधिहरूले खरसाङ पुलिस थाना पुगेर ज्ञापन पत्र बुझाएका छन्। यसबारे दार्जिलिङ भाजपा महिला मोर्चाका अध्यक्ष चन्द्रकला राई गुरुङले पत्रकारलाई विस्तृत जानकारी यसरी दिएकी छन्। हामी यहाँनिर यस कारणले गर्दा भेला भएका छौँ कि हाम्रो कलकत्तामा एउटा छोरी डाक्टर मौमिताको जघन्य अपराध बलात्कारपछि हत्या भएको छ र यो हामी आज यहाँ भेला भएर यसरी र्याली गर्नुको एउटै उद्देश्य हो कि डाक्टर मौमिताले न्याय पाउनुपर्छ, डाक्टर मौमिताको परिवारले न्याय गर्नुपर्छ अनि प्रशासनले सम्पूर्ण चेलीबेटीलाई सुरक्षा दिनु सक्नुपर्छ। आज हाम्रो के भयो भनेदेखिलाई अब हामीले पीडितालाई न्याय दिनुपर्छ, सम्पूर्ण राज्यमा छोरी चेलीलाई सुरक्षा हुनुपर्छ, प्रशासनले राम्रो काम गरेको हुनुपर्छ। यदि छोरी चेलीलाई प्रशासनमा राम्रो सुरक्षा दिनु सक्दैन भने जो प्रशासक छ, जसले राज्यको गद्दीमा चौकीमा बसेर राज्य चलाइरहेको छ, प्रशासन चलाइरहेको छ, उसले त्यो राजगद्दीबाट राजीनामा दिनुपर्छ भन्ने हाम्रो माग छ। किनभने भारत जस्तो गणतान्त्रिक देशमा खै हामीलाई गणतन्त्र, हामीले गणतन्त्र खोज्नु कहाँ जानुपर्ने, हामीले सुरक्षा कसलाई माग्नुपर्ने? राज्यमा एउटा हाम्रो सिएम श्रीमती ममता ब्यानर्जी हुनुहुन्छ, उहाँ पनि एउटा छोरी चेली हो र उहाँले नै हाम्रो राज्यको छोरी चेलीलाई सुरक्षा दिनु सकेन भने अरू कसले दिनुपर्छ? तपाईँहरूले पनि फिल गर्नुहोस्, यो घटना हामीलाई पर्दैन भन्ने होइन र यदि प्रशासन ठिक भयो भने राज्यमा घरिघरि यस्तो प्रकारको जघन्य हत्या अपराधहरू हुँदैन। एउटा डाक्टर जस्तो स्त्रीलाई यस्तो प्रकारको बलात्कार गरेर जघन्य हत्या गर्ने जुन चाहिँ कायरता त्यो मान्छेले लियो नि, त्यो कसको आडमा भयो? आज किन यसको फ्ल्यास पुरा हुन सकिरहेको छैन? किनभने सरकारले यसलाई लुकाउने कोसिस गरिरहेको छ। जुन चाहिँ हत्यारा छ उसलाई चाहिँ फाँसी दिनुपर्छ भन्ने हाम्रो माग छ। हामी दार्जिलिङ बिजेपी महिला मोर्चाको अध्यक्ष हुँ म, चन्द्रकला राई गुरुङ, र हामी सम्पूर्ण पार्टीको पक्षबाट हामी यो माग गर्छौँ कि राज्यमा सम्पूर्ण स्त्री जातिलाई सुरक्षा हुनुपर्छ अनि झट्टभन्दा झट्टा यो हत्यारालाई पक्राउ गरेर यो जुन चाहिँ ऱ्याकेट छ यो ऱ्याकेटमा बुनिएकोहरूलाई पनि पक्राउ गरेर उसलाई झट्टभन्दा झट्टा फाँसीको सजायभन्दा कम्ती सजाय उसलाई केही पनि हुनु हुँदैन भन्ने हाम्रो डिमान्ड छ। किनभने जुन चाहिँ बलात्कारीलाई जब फाँसी दिन्छ नि तब अर्को व्यक्तिले बलात्कार गर्नुको लागि उसले सेकेन्ड थर्ड दिनुपर्छ। हाम्रो भारतमा चाहिँ यही कानुनी कारवाहीको केही ढिलाइ भएको कारणले गर्दा यहाँ बार बार महिनै पछि डेली हप्तामा
यस्तो बलात्कारहरुको शिकार हाम्रो छोरी चेली हुन परिरहेको छ। यसकारणले गर्दा हामी यही एउटा माग गर्छौं कि विभिन्न प्रकारको सुरक्षाहरु दिएर हेर्नुहोस् आज बंगाल गभर्नमेन्टले छोरी चेलीलाई के दिएको छ। शिक्षाश्री, कन्याश्री इत्यादि श्री श्री श्रीहरु दिएको छ, तर सुरक्षामा श्री हुनु पर्छ भन्ने हाम्रो माग छ। सुरक्षामा श्री भए भने मात्रै हामी छोरी चेली एकदमै सुरक्षित भएर हामी अगाडि बढ्न सक्छौँ भन्ने हाम्रो एउटा सोचाइ छ, अनि यो सोचलाई हामी इम्प्लिमेन्ट गरेको माग्न चाहन्छौँ। मुख्यमन्त्रीले यो सोचलाई लिएर अगाडि बढेको हुन हामी देख्न चाहन्छौँ, माग्न चाहन्छौँ। यसै कारणले गर्दा आज हाम्रो यो खरसाङमा खरसाङ सब डिभिजनको एउटा यो विक्षोभ ऱ्याली हो। हामी यसलाई सम्पूर्ण छोरी चेलीको पक्षबाट यो हत्यारालाई फाँसी हुनुपर्छ भन्दै यो हामी यो कार्यक्रमलाई जुन चाहिँ हत्यारा छ, यो हत्या भयो अहिलेसम्म पनि उसलाई फाँसीको सजाय हुन सकेको छैन, उसलाई न्याय पीडिताले न्याय पाउन सकेको छैन। आज हेर्नुहोस् तपाईँ, हामी एउटा आमा बाउ एउटा अभिभावक भएर सोचौँ, मेरो छोरी डक्टर छ, तपाईँको छोरी डक्टर छ अथवा कुनै पनि पेसामा छ, अथवा एउटा सिङ्गल एउटा मान्छे मात्रै होस् न एउटा, तर उसलाई यस्तो प्रकारको जघन्य हत्या गर्ने साहस यस्तो व्यक्तिहरूले बटुल्छ भने आज हामी साधारण मान्छेको के अवस्था हुन्छ होला। तब के राज्यले हामीलाई सुरक्षा दिनु सकिरहेको छ? सुरक्षा दिनु सकेको छैन नि। सुरक्षा दिनु यस कारणले सकिरहेको छैन कि हत्याराको चिन्हित गरेर उनीहरूले दण्ड दिनु सकेको छैन, उनीहरूले यसलाई लुकाउने कोसिस गरिरहेको छ। सुनिँदैछ विभिन्न मिडियाबाट हामी यो चाल पाउँदैछौँ कि यो ऱ्याकेटका मान्छेहरूलाई कतिजनालाई त विदेशतिर भगाइसके अरे भन्ने कुराहरू पनि हामी यहाँ सुन्न पाउँदैछौँ। तर यस्तो हुनुहुँदैन। हामी हाम्रो भारत राज्यको पनि हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ, एउटा लेडी हुनुहुन्छ, महामहिम राष्ट्रपतिज्यूलाई पनि हामी यो घोषणा गर्न चाहन्छौँ, हामी यो माग राख्न चाहन्छौँ कि यस्तो खालको ल बनियोस् भारत देशमा जुन चाहिँ लले चाहिँ एउटा हत्यारा एउटा ऱ्यापिस्टलाई चाहिँ देन एन्ड दियर फाँसीमा झुन्डाएको हुनुपर्छ, अथवा त्यही स्थानमा नै उसलाई यदि चिन्हित गर्न सक्यो भने सुट एन्ड साइडको अर्डर पास गरेको हुनुपर्छ भन्ने हामी महिला मोर्चाको पक्षबाट हामी यो राष्ट्रपतिज्यूलाई पनि माग राख्छौँ। सुटेसन मात्रै छ, हामीले एउटा मेमोरेन्डम बोकेर आएको छौँ, किनभने हाम्रो पहाडमा त्यस्तो खालको जघन्य हत्याहरू भएको छैन, तर पनि भोलिको दिनमा हुन सक्दैन भन्ने हामी यो किटान गरेर भन्न सक्दैनौँ। त्यसै कारणले गर्दा हामी यहाँको सदर थानामा पनि गएर हाम्रो सम्पूर्ण यो खरसाङ सब डिभिजनको मात्रै नभएर दार्जिलिङ सब डिभिजन अथवा अल ओभर इन्डियाको नै छोरी चेलीलाई सुरक्षा हुनुपर्छ भन्ने एउटा माग लिएर, अनि डक्टर मौमिताको जुन चाहिँ हत्यारा छ आरोपी छ त्यसलाई चाहिँ शीघ्र फाँसीमा चढाएको हुनुपर्छ भन्ने हामी माग गर्छौँ। तब मात्रै हामी शान्तिको सास फेर्नेछौँ।